प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा कारण खोज्दैन। अब मलाई लाग्यो, अब मैले राखेँ ल, मलाई लाग्छ यो वैशाख 27 गते पछाडि फेरि पनि मध्यावधि अर्ली इलेक्सन अथवा मध्यावधि जे भनौँ समय नपुगिकन गरेकोलाई मध्यावधि नै भन्ने होला। यसको अर्को विकल्प छैन र निर्वाचनको लागि बजेट आउने हो, अरूको कुनै नीति कार्यक्रम केही रहने छैन। अब पूर्णकाल नपुगिकनको लागि छिटो निर्वाचनको लागि चाहिँ जानुपर्ने अर्को कुनै कुराको विकल्पै छैन। सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मत लिनका लागि आह्वान गर्नुभए, सिफारिस गर्नुभए बमोजिम 27 गते प्रतिनिधि सभाको बैठक बोलाएको छु सोमबार भनेपछि नेपालहरु अहिले सबजुटिस उहाँहरु संसद सदस्य होइन, अहिले पनि होइन, होइन म ठुलठुलो स्वरमा कराएर भनिराखेको छु। तपाईले मेरो पद चाहिँ मेरो पार्टीले संसद सदस्य पद मलाई समाप्त पार्न लागि रोकिपाउँ भन्न गएको होइन। तपाई कसरी कन्फर्म संसद सदस्य हो? तपाई सबजुटिस अदालतको विचाराधीन रहेको सबै हत्यारा अपराधी पृष्ठभूमि भएका मान्छेहरू एकातिर र यो पृष्ठभूमि नभएका मान्छेहरू अर्कोतिर हो कि क्या हो? उपेन्द्र यादव र बाबुराम भट्टराई त्यो गौ हत्याकाण्ड र 17,000 को कुरा, प्रचण्डजीहरू त्यही 17,000 को कुरा, अनि शेरबहादुरजी मोहम्मद आफ्ताब आलमको कुरा, यो यसो विचार गर्नुहोस् त यो समीकरण के देख्नुहुन्छ तपाईँ? अलि फराकिलो फ्रेममा हेर्दाखेरि त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? धन्यवाद। हामीले हालाकि पृष्ठभूमिमा कुरा गरिसक्यौँ। बहुदलीय व्यवस्थामा बहुमत जनताको शासन राज्य व्यवस्था हुन्छ, यो एउटा सैद्धान्तिक कुरा हो, यसमा विवादको विषय भएन। सम्मानित सर्वोच्च अदालतले सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गरेको कुरा असंवैधानिक भयो, त्यसकारण प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर 2077 फागुन 11 गते फैसला गर्दाखेरि पनि म स्मरणको लागि भन्दैछु, त्यतिखेर पनि वर्तमान प्रधानमन्त्री संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो भनेर फैसलामा लेखेको छ। र अहिले त्यही फागुन 23 गतेको फैसलाले तत्कालीन नेकपालाई होइन तपाईहरू चाहिँ 2075 जेठ 23 गतेकै अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै हुनुहुन्छ भनेर भनिदिसकेपछि पनि अब फेरि प्रधानमन्त्रीले दुई वा दुईभन्दा बढी दलको प्रधानमन्त्रीको हैसियतले विश्वासको मत लिएको छैन भन्नुको अर्थ अहिले पनि प्रधानमन्त्री 76(1) को प्रधानमन्त्री संविधान त मैले भन्दैछु। र अब संसदमा अथवा प्रतिनिधि सभामा आफूलाई विश्वास दिने समर्थन गर्ने राजनीतिक दल नेकपा माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको पनि छैन, समर्थन फिर्ता लिएको पनि छैन। तर पनि अहिले भदौ के अरे फागुन 23 गतेको फैसलाले यो 76(2) को सरकार भयो र त्यो 76(2) को सरकारको निरन्तरता छ। अब फेरि म तपाईलाई निवेदन गरौँ, यो पहिले त केपी शर्मा ओलीजी अथवा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र भएरै चुनाव लडेको हो र 2074 फागुन 25 गते विश्वासको मत केपी शर्मा ओलीजीले लिइसकेको हो। त्यसदेखि पछि माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि 76(1) मा अटोमेटिक गएको हो। अब अहिले दुईवटा दल चाहिँ आफ्ना आफ्नै छेउै भन्दा फेरि अटोमेटिक 76(2) मा आइपुग्यो। यो यसो गरौँ न, एकैछिन म होइन मैले यसमा जनताले बुझ्ने अलिकति सहजीकरणका लागि मात्र भनेको। अब सबैले कानुनी भाषा बुझ्नुहुन्न, यो 76 को गन्जाबलमा सबै मान्छे कन्फ्युज भइसक्यो क्या। यो 76(1) भने कि यो 2 भने कि, किनभने एउटा कमन पिपलले बुझ्ने गरी कुरा गरौँ न। 1 अनि अहिले 2 यो भने चाहिँ के त त्यसो भए? हस् त्यसैले गर्दाखेरि अब अहिले सर्वोच्च अदालतले फैसला गर्दा 76(1) भनेको के हो भने एउटै दलको बहुमत प्राप्त प्रधानमन्त्री भनेर सर्वोच्चले फैसला गर्यो।
फागुन 11 गते त्यो भनेको एउटै दल एउटै दल बहुमत छ किनभने तबसम्म नेकपा माओवादी र नेकपा एमाले एउटै पार्टी नेकपा मात्रै थियो। त्यसकारण तपाईहरू 76-1 भनेको प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दल संसदीय दलको नेता केपी शर्मा ओली प्रधानमन्त्री बनेको थियो। प्रधानमन्त्री बनाउन एउटै दल भनेको थियो। तर त्यो हुनुभन्दा अगाडि त फेरि नेकपा माओवादी र एमाले बेग्लै बेग्लै चुनाव लडेका थिए। चुनावको पृष्ठभूमि त्यो थियो। प्रधानमन्त्री बन्दाखेरि चाहिँ त्यो थियो। बन्दाखेरि चाहिँ 76-2 भनेपछि एमाले र माओवादी मिलेर तिमीहरू बन्यौ भनेको थियो। जब एमाले र माओवादी हामी मिल्यौं, हामी मिलेपछि हामीले त निर्वाचन आयोगमा दल दर्ता गर्यौं नेकपा भनेर। दल दर्ता गरेपछि अब तपाईँ र म मिलेपछि 76-1 भनेको 2 दल मिलेर बनेको सरकार भनेको अटोमेटिक एउटै दलको सरकार भयो। किनभने हामी दुईटै दल एउटै भयौं। यसो गर्दाखेरि सबैले बुझ्नलाई सजिलो भयो होला। अब फेरि के हो भने जसरी अस्ति फागुन 11 गते प्रधानमन्त्री 76-1 भनेर नेकपाकै तपाईँ 2/3 बहुमत प्राप्त प्रधानमन्त्री हो भनेको थियो, सर्वोच्च अदालतकै फागुन 23 गतेको फैसलाले तपाईहरू नेकपा एमाले हुनुभयो, माओवादी हुनुभयो भनेपछि अब चाहिँ मेरो मात्रै पनि बहुमत पुगेन। मेरो 121, म नेकपा एमाले, माओवादीको 53, उसको त झन् पुग्ने कुरै भएन। तर अब त्यसो भनेर हामी 76-2 मा चाहिँ पुग्यौं। अब म लार्जेस्ट पार्टी भएँ, तपाईले मलाई साथ दिनु भएपछि 275 को पार्लियामेन्टमा मेरो 138 पुग्यो अथवा त्योभन्दा धेरै भयो। 76-2 भनेको एउटै पार्टीको बहुमत नपुगेको, दुई भन्दा बढी पार्टीहरु मिलेर सरकार बनेको अवस्थामा 2 भनिन्छ। हो अहिले त्यो सरकार छ नेपालमा, त्यो छ। तर अब त्यसैले गर्दाखेरि पटक पटक माओवादीलाई समर्थन फिर्ता लिने र नलिने कुरा भनेको त्यही 76-2 को प्रधानमन्त्री हो। अब माओवादीलाई तिमीहरूलाई इच्छा छैन अथवा तपाईहरू चाहिँ केपी ओली शर्माको सरकारलाई समर्थन गर्नुहुन्न भने फिर्ता समर्थन फिर्ता लिनुहोस् अथवा फिर्ता लिए हुन्छ भनेर भनिएको। तर अब अहिले परिस्थिति के भयो भने नेकपा माओवादी समर्थन फिर्ता पनि नलिने, अनि त्यहाँबाट अहिले वर्तमान सरकारलाई अथवा केपी शर्मा ओली प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको सरकारको विरुद्धमा कानुनी संवैधानिक जे उहाँहरूले होइन यो सरकारको विकल्पको कुरा गर्नुपर्छ, अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भनेर नैतिकताका आधारमा राजीनामा जे दिनुपर्छ भन्नुभएको थियो। अब अहिले आएर प्रधानमन्त्री त फेरि पनि 76-2 को भएपछि 2 वा 2 भन्दा बढी दल मिलेर प्रधानमन्त्री भएपछि अब संविधानको धारा 100 मा हामी जानुपर्ने भयो। संविधानको धारा 100 को व्यवस्था के हो भने 76-1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले चाहेमा विश्वासको मत लिन सक्छ भनियो। र संविधानको धारा 100 को उपधारा 2 मा चाहिँ के भनियो भने प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजित भयो भने अथवा प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्यो। अब सर्वोच्चले फैसला गरे बमोजिम 76-1 बहुमत प्राप्त प्रधानमन्त्री भन्ने हो भने त्यो कुरा एमाले र माओवादी भएन। 76-1 त अब माओवादी र नेकपा एमाले दुईटाको संयुक्त सरकार त अहिले पनि हो। समर्थन फिर्ता ल्याऊ भनेको उहाँहरूले लिनु भएको छैन। विश्वासको मत लिने कुरा त 2074 11-25 गते मैले विश्वासको मत लिइसकेका छु। तर पनि अब अहिले मसँगै सरकारमा बसेको अथवा नेकपा एमाले सँगै सरकारमा रहेको नेकपा माओवादीले सरकारलाई अविश्वासको प्रस्ताव राख्यौं भनेर नेपाली कांग्रेस लगायतका अरू दलहरूलाई भने पनि अहिलेसम्म 3 महिना पुग्न लागिसक्यो। त्यो यो बीचमा प्रतिनिधि सभाको बजेट विधेयक अधिवेशन बसेर अधिवेशनको पनि समापन भयो, यसमा पनि आउन सकेन। अब फेरि अलिकति बुझ्नको लागि निवेदन गर्नु पर्यो। संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था के हो भने संसदमा अथवा सरकारले 2 वा 2 भन्दा बढी दलको सरकारले यदि आफ्नो दल विभाजित भयो भने अथवा समर्थन गर्ने दलले समर्थन फिर्ता लियो भने
विश्वासको मत लिनुपर्छ 30 दिनभित्र भनेको थियो। विश्वासको मत लिनु पर्दैन थियो, तर तपाईँहरूले के भन्नुभयो भने अथवा अरू राजनीतिक दल नैतिकताको आधारमा राजीनामा देऊ, प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनै पर्छ, फागुन 11 गतेभित्र भन्दा त धेरै धुरन्धर विद्वानहरूले भन्नुभएको थियो 3 महिना फिर्ता विश्वासको मत नराख्दा पनि केही भएन छ नि। अब अहिलेको प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको मत लिन चाहेको हो। फेरि म तपाईँलाई भन्दैछु विश्वासको 1 हैन 100 किनभने प्रधानमन्त्रीले चाहेमा लिन चाहेमा त्यहाँनिर। अब 100 को 2 मा चाहिँ के हो भने मलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लियो या पार्टी अथवा मेरो पार्टी विभाजन भयो। मेरो पार्टी पनि विभाजन भएको छैन अनि मलाई समर्थन गर्ने दलले पनि फिर्ता लिएको छैन भनेपछि अब यदि त्यस्तो भएको भए 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। भनेको यदि अहिले माओवादी केन्द्रले समर्थन फिर्ता लिएको भए चाहिँ प्रधानमन्त्रीले 100 को 2 बमोजिम विश्वासको मत हो 30 दिनभित्र हैन त 30 दिन त्यो अवस्था होइन हो। किनभने अब अहिले माओवादीले समर्थन लिएको फिर्ता पनि लिएको छैन र मैले जब माओवादी र म भएर सरकार बनायौं हामीले विश्वासको मत लिइसकेका छौं। अब सर्वोच्च अदालतले फैसला गरेर 76 बमोजिम त अत्यधिक बहुसंख्यक प्रधानमन्त्री होस् भनेको त्यो फैसला पनि यथावत छ। अब फेरि फागुन 23 गते फैसला गरेर नेकपा माओवादी र एमाले फरक हुन् भनेर भनिदिएपछि पनि माओवादीले समर्थन फिर्ता लिएको छैन। मैले विश्वासको मत पहिले लिइसकेका छु। अब अहिले प्रधानमन्त्रीजीले विश्वासको मत लिने वैशाख 27 गते सोमबार जे भन्नुभएको छ अब यो चाहिँ प्रधानमन्त्रीले चाहेमा भन्ने कुरा हो। उनको 100 को 1 बमोजिम अहिले लिन लागेको छ हो चाहेमा प्रधानमन्त्रीले चाहेमा पनि लिन जुनसुकै बेला लिन सक्ने हुनु जहिले पनि। त्यसैले अब प्रधानमन्त्रीले किन विश्वासको मत लिन चाहनु? यतिखेरै प्रधानमन्त्रीलाई चाहना भयो फेरि विश्वासको मत लिने हैन। चाहेमा भनेपछि त विश्वासकाल परिस्थिति सबै कुरालाई मूल्याङ्कन गर्नु पर्ला नि त। चाहना यसमा दुईटा शब्द छ शिवजी, म तपाईलाई निवेदन गरौँ। चाहेमा अथवा लागेमा। प्रधानमन्त्रीलाई लाग्यो मनमा लाग्यो भने पनि गर्न सक्छ। जस्तो कि प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा उनले अब अहिले आवश्यक उपयुक्त ठान्यो। यो प्रधानमन्त्रीलाई तैले लिनुपर्छ भनेर लिएको होइन। संविधानको धारा 101 को उपधारा 1 बमोजिम ठिकै छ। अब चाहिँ अविश्वासको प्रस्ताव ल्याउनुहुन्न, मेरो समर्थन फिर्ता ल्याऊ फिर्ता लिनुहुन्न, काम गर्न देऊ त्यो गर्न दिनुहुन्न। अब के गर्ने त भनेपछि अब मैले विश्वासको मत लिने निर्णय गरेँ। विश्वासको मत लिने उपयुक्त ठाने अहिले प्रधानमन्त्रीले ठान्नुभयो आवश्यक वा उपयुक्त ठानेमा। मैले आवश्यक ठाने अथवा मलाई उपयुक्त लाग्यो जेसुकै होस् प्रधानमन्त्रीलाई अहिले मैले अब विश्वासको मत दिनु पर्यो किनभने मलाई समर्थन गरेको पार्टीले समर्थन फिर्ता पनि लिँदैन, व्यावहारिक रूपमा सरकारलाई समर्थन पनि गर्दैन। व्यावहारिक पक्ष त त्यो छ नि त होइन, अझै फेरि व्यावहारिक पक्ष छ। अझै फेरि म तपाईलाई निवेदन गरौँ कारण देखाउनु पर्दैन। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा कारण खोज्दैन। अब मलाई लाग्यो अब मैले राखेँ ल विश्वासको मत लिनको लागि अब मैले प्रस्ताव राखेँ। तपाईँ नेकपा माओवादी मसँग मलाई दिएको समर्थन फिर्ता लिनुहुन्न, तर शेरबहादुर देउवाजी अथवा अरू जसपा लगायतका पार्टीहरूसँग मिलेर प्रधानमन्त्रीलाई विस्थापित गर्नुपर्छ, नयाँ सरकार गठन गर्नुपर्छ भनेर तपाईहरू भन्न लाग्नु भएको 3 महिना भयो। तपाईहरूले त्यो कुराको कुनै सेप एन्ड साइज लिन सक्नु भएन। त्यसैले गर्दाखेरि अब प्रतिनिधि सभामा अब बजेट संविधानको धारा 119 बमोजिम जेठ 15 भित्र तपाईले प्रतिनिधि सभामा बजेट प्रस्तुत गर्नै पर्छ। संविधानको व्यवस्थाले बजेट प्रस्तुत गर्नु अगाडि तपाईले के गर्नु पर्यो? नीति तथा कार्यक्रम ल्याउनु। किनभने नीति तथा कार्यक्रम भएपछि त्यो कार्यक्रममा खर्च गर्ने पैसा नै हो अनि नीति तथा कार्यक्रम ल्याउनु पर्यो। त्यो नीति तथा कार्यक्रम ल्याउँदाखेरि त संसदमा कि म बहुमत हुनु पर्यो कि मलाई चाहिँ अविश्वासको प्रस्ताव राख्नु पर्यो, यो जे जति झगडा छन्। त्यसैले नीति तथा कार्यक्रम ल्याउनु भन्दा अगाडि अब मलाई संसद
को विश्वास चाहियो, प्रतिनिधि सभाको विश्वास चाहियो। त्यसकारण मैले तपाईहरु समक्ष अथवा प्रतिनिधि सभा समक्ष विश्वासको मत राखेँ। अब विश्वासको मत राखेपछि माओवादीहरू अहिले पनि सरकारमा हुनुहुन्छ। अब उहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता नलिकन अब त्यो विश्वासको मतको पक्षमा भोट हाल्नुहुन्छ कि विपक्षमा भोट हाल्नुहुन्छ। अझै पनि मलाई के लागिरहेको छ भने समर्थन फिर्ता लिनुहुन्न, म सरकारमै छु, मेरै सरकारले मै प्रति विश्वासको मत राख्दैछ। हेर्नु है, अनि त्यसैले मेरो सरकारले मैसँग विश्वासको मत मागिराखेको छ। प्रचण्ड सहितको सरकार हो नि हो। अब प्रचण्डजीले आफ्नै सरकारको विपक्षमा भोट कसरी हाल्नु होला? कानुनले त यो सरकार प्रचण्डको पनि हो भन्छ। दुईटा पार्टी नि यो सरकारको एउटा अपनत्व प्रचण्ड पनि हुन्नी हैन, त्यसरी हुन्नी होइन भने ए बाबा, जब संविधानको धारा 76 को उपधारा 2 अथवा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको सरकार हो भनेपछि एउटा दल त म नेकपा एमाले भए, अर्को दल को हो त? प्रचण्डजी होइन भने अर्को माओवादी केन्द्र हो। माओवादी केन्द्रको समेत समर्थनमा अब त्यसकारण प्रचण्डको पनि सरकार हो। अब प्रचण्डजीले आफ्नै सरकारको विरुद्धमा कसरी भोट हाल्नु होला? विश्वासको मत प्रधानमन्त्रीले माग्दाखेरि विपरीतमा हाल्नु भनेको आफ्नै विरुद्धमा आफ्नै पार्टी विरुद्ध हाल्नु पर्यो पनि भयो, आफ्नै सरकार विरुद्ध भनौँ। एकछिन तपाईँ होइन न, तपाईँ संसदमा 2 वा 2 भन्दा बढी दल संसदीय दल हो। पार्टी भनेको एकछिन तपाईँ मान्नुहोस् न, नेकपा माओवादी आफ्नो छ, तर पार्लियामेन्टभित्र तपाईँ संसदीय दल हो। तपाईँ संसदीय दलको नेता हो अहिले माओवादीको। सत्ता पक्षको सत्ता पक्षको संसदीय दलको घटक, एउटा बहुमत प्राप्त गर्ने दल घटक हो तपाईँ। म पो 121 को संसदीय दलको नेता हुँ। त्यसै गरेर तपाईँ पनि 53बाट घटेर अहिले 49 को संसदीय दलको नेता हो र तपाईँले पठाएको मन्त्री हुँ म, तपाईँले समर्थन गरेको सरकार हुँ म। अब तपाईँले आफूले आफूलाई अविश्वास गर्नुहुन्छ कि विश्वास गर्नुहुन्छ, त्यो तपाईँको नैतिकतामा भर पर्छ है। हालाकि 27 गते भन्दा अगाडि तपाईँले फिर्ता लिनुहुन्छ। सरकार चाहिँ संविधानको धारा 100 को उपधारा 2 बमोजिम मैले नेतृत्व गरेको सरकारले विश्वासको मत समर्थन फिर्ता लियो, मैले विश्वासको मत राखेँ। होइन, प्रधानमन्त्रीलाई लागेन भनेर संविधानको धारा 100 को उपधारा 1 बमोजिम अहिले मैले राखेपछि अब तपाईँ मेरो सरकारको पार्ट हो। जस्तो अहिले अब एकैछिन। हजुर। अनि यसकारणले गर्दाखेरि एउटा प्रश्न यहाँ छ र अर्को कुरा मान्नुहोस्, तपाईँले समर्थन फिर्ता लिनुभयो अथवा तपाईँले विश्वासको मत दिनु भएन मलाई भनेदेखि तपाईँ आफूले बनाएको सरकारमाथिको तपाईँको अविश्वास, अब नैतिकता आदि इत्यादि कति ठिक हुन्छ हुँदैन आफ्नो ठाउँमा होला। अब त्यो मैले राखेको विश्वासको प्रस्ताव पास भएन, पास भयो, म त बजेट सजेट ल्याउने आदि इत्यादि गर्ने सारा कुरा नीति कार्यक्रम ल्याउने मेरो जे छ त्यो कुरा मैले गरौँला। पास भएन भनेपछि म त पदमुक्त भएँ, मैले राजीनामा गर्छु, पदमुक्त हुनुपर्छ। तत्क्षण नै प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ, पदमुक्त हुनु पर्यो। उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेपछि इमिडिएट पदमुक्त हुनुभयो उहाँले। त्यसकारणले गर्दाखेरि उपधारा 1 वा 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट पदमुक्त हुन्छ। अब म पदमुक्त भएँ, म पदमुक्त भएपछि अब मैले राष्ट्रपतिलाई त्यो कुराको ब्यौरा जाहेर गर्छु अथवा उहाँलाई अवगत गराउँछु, जे गर्छु। त्यसो गरिसकेपछि अब राष्ट्रपतिले नयाँ सरकार बनाउनलाई आह्वान गर्नुहुन्छ। नयाँ सरकार बनाउनलाई आह्वान गरिसकेपछि अब अर्को मेरो दल बाहेक, अब म त भइहालेँ, मेरो दलले त अर्कोलाई समर्थन गर्ने कुरा भएन, मेरो संसदीय दलले। अब नेकपा एमाले, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी उहाँहरू मिलेर 76 बमोजिम प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपति समक्ष जान सक्नुहुन्छ, जो
संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्री सरकार हुन्छ र त्यसैले बजेट ल्याउँछ, त्यसैले यो गर्छ। तर अहिले संसदभित्रको संरचनालाई हेर्दाखेरि अहिले प्रतिनिधि सभामा कायम रहेका नेकपा माओवादीका 49 जना, नेपाली काङ्ग्रेसका 61 जना र जनता समाजवादी पार्टीका 32 जना, यो सबै कुरा गर्दाखेरि अब महन्त ठाकुरजी र राजेन्द्र महतो र उपेन्द्र यादवजी र बाबुराम भट्टराईजी, अब उहाँहरूकै बिचमा विभाजनको स्थिति आयो भने, अथवा उहाँहरूले त अब अहिले पनि सरकारले महन्त ठाकुरजीहरूले भनेको कति मुद्दाहरू फिर्ता सिर्ता लिने काम कारबाही गर्यो, उहाँहरूले विश्वासको मत दिने होइन भने अनुपस्थित रहने कुरा देखिन्छ, बुझिन्छ। यसकारणले गर्दाखेरि अब शेरबहादुर देउवाजीलाई अथवा अर्को प्रधानमन्त्री हुने मान्छेलाई उनले तत्काल कायम रहेको प्रतिनिधि सभा सदस्यको 136 मलाई लाग्छ 136 जना हो, 275 को अहिले होइन 270 को अहिले स्टेज छ, त्यसकारण 136 चाहियो। अब त्यो 136 पुर्याउन सक्ने अवस्थाको विद्यमानता अहिलेसम्म देखिँदैन। अब भोलि महन्त ठाकुरजी र बाबुराम भट्टराईजीहरूको पार्टीमा विभाजन आउने भयो, अथवा उहाँहरू एकगठ भएर शेरबहादुर देउवाजीलाई नै समर्थन गर्ने हुनुभयो, प्रचण्डजीहरूले विश्वास लिनुभयो भनेदेखि त 27 गतेको कुरा हामी अहिले भविष्यवाणी गर्न सक्दैनौँ। तर भइराखेको कुरालाई हेर्दाखेरि जसपाभित्र रहेको जुन अस्तिको उहाँहरूको गण्डकी प्रदेशको जुन प्रकारको गतिविधि देखियो, त्यसले गर्दाखेरि जसपाको सग्लो मत अविश्वासको पक्षमा पनि जाँदैन, विश्वासको पक्षमा पनि अब यहाँनिर अब जस्तो एउटा अवस्था प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्थाको बारेमा कुराकानी गरौँ। नेकपा एमालेसँग अहिले 121 देखिन्छ, 15 मत करिब उहाँलाई अपुग्रहण छ। यदि जसपाको कुनै एउटा खेमाले दियो भने विश्वासको मत प्राप्त गर्न सक्नुभयो। 121 भनेको 120 एकजनाको परलोक हुनुभयो, 120 त्यसमा 15-16 जना जसपाबाट आयो अथवा कसैबाट आयो भनेदेखि उहाँले विश्वासको मत प्राप्त गर्न सक्ने एउटा पाटो रह्यो। त्यो भए बाँकी कार्यकाल अब आफ्नो उसमा आफ्नो हिसाबमा चलाउनुहुन्छ या उहाँलाई लागेमा फेरि अर्ली इलेक्सनमा जाने, अरू त्यो पाटो सधैँ छ, एउटा सहज पाटो भयो। जस्तो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा चाहिँ यहाँले भन्दै हुनुहुन्छ तत्क्षण उहाँ पदमुक्त हुनुभयो, अनि राष्ट्रपतिले नयाँ सरकारलाई आह्वान गर्नु पर्यो। त्यो 76(2) अन्तर्गत होइन भने प्रधानमन्त्री राष्ट्रपतिजीले त प्रधानमन्त्री विश्वासको मतबाट पराजित हुनुभयो, किनभने पराजित हुने बित्तिकै उहाँ तत्काल पदमुक्त हुनुभयो, अथवा म यस कारणले पदमुक्त भएँ भनेर राजीनामा गर्नुहुन्छ उहाँले। गरेपछि राष्ट्रपतिले नयाँ सरकारको लागि आह्वान गर्नु पर्यो, नयाँ दिनहरू दिएर उहाँले नयाँ सरकार बनाउन आऊ भन्नुहुन्छ, यति दिनभित्र भन्नुहुन्छ, 7 दिन भन्नु होला, 10 दिन भन्नु होला, किनभने 7 दिनभन्दा बढी भन्न मिल्दैन कि भन्ने किन लाग्छ भने जेठ 15 गते त बजेट ल्याउनु पर्छ नि, बजेट ल्याउनुभन्दा अगाडि नीति कार्यक्रम ल्याउनु पर्छ। वैशाख 27 गते हेर्नुहोस् है, टाइम छैन नि, जम्मा 18 दिन टाइम छ तपाईँसँग बजेट ल्याउनलाई हो। अब त्यो अवस्थामा तपाईँ अब अहिले जुन जसपाको कुरा हामीले गरिराखेका छौँ, अर्कोले 136 पनि पुर्याएन शेरबहादुर देउवाजीहरूले, र केपी शर्मा ओलीजीले पनि विश्वासको मत 136 पाउनु भएन भनेदेखि अब लार्जेस्ट पार्टी हुनु पर्यो। राष्ट्रपतिजीले त तपाईँ 7 दिनभित्र चाहिँ त्यो 76(2) अन्तर्गत सरकार बनाउनेले मसँग यतिजना सांसदको मलाई समर्थन छ भनेर लेखेर लेखेर दिनु पर्यो। त्यो अवस्थामा जसले दिन्छ उहाँलाई फेरि प्रधानमन्त्री नियुक्त गर्न सक्ने हुनुभयो राष्ट्रपतिले पुर्याएको अवस्थामा, अब 136 पुर्याएको अवस्थामा। एकैछिन यसो गरौँ न, 120 जना मसँग छन् र बाँकी अब नेपाली काङ्ग्रेस आदि इत्यादि हामीले कुरा गरिहाल्यौँ, समय धेरै खर्च नगरौँ त्यसमा। यसै कारणले गर्दाखेरि अब त्यो बाहेक तपाईँले 136 पुर्याउनलाई लिएर जानुभयो भनेदेखि राष्ट्रपतिले तपाईँलाई संविधानको धारा 76 को 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको
समर्थन प्राप्त सरकार भनेर चाहे त्यो एमाले पार्टीले गरोस् चाहे जसले गरोस् हो। अब 76 बमोजिम तपाईँले त्यसरी 136 पुर्याउनु भएन भने अब फेरि 76 मा आउनु पर्यो। 3 मा आउँदाखेरि त लार्जेस्ट पार्टी, अब लार्जेस्ट पार्टी भने त मै भए फेरि भनेको 76 1 र 2 ले सरकार दिन सकेन भने अब अटोमेटिक लार्जेस्ट सरकार हुने। अनि 76 3 भने चाहिँ के त त्यसो भए लार्जेस्ट सरकार भने हो। अब अटोमेटिक के भने अब 76 3 ले विश्वासको मत प्राप्त नहुने बित्तिकै पदबाट मुक्त भइयो। अब 76 4 को व्यवस्था के हो भने 76 4 मा अविश्वास 3 कै कुरा गरौँ न। 76 3 कै एकछिनमा त 2 बाट सरकार बन्न सकेन, 1 को त अब हुने स्थिति नै भयो। होइन 76 3 ले त पदमुक्त मात्रै हुन्छ भन्यो। 3 ले पदमुक्त मात्रै हुन्छ हो। अब त्यसो भएपछि अब 76 2 बमोजिम सरकार बनाउनलाई तपाईँले नामावली लिएर जानु पर्यो राष्ट्रपतिले दिएको समयमा। अब तपाईँले त्यो दिनुभयो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईँ 30 दिनभित्र विश्वासको मत लिनका लागि त फेरि जेठ 15 गते बजेट ल्याउने कुरा त हावा हुन्छ नि। अब तपाईँले यदि त्यो समय राष्ट्रपतिले दिएको समयभित्र यो ल्याउन सक्नु भएन भने अब तपाईँलाई चाहिँ अब फेरि प्रधानमन्त्रीले अथवा संसदमा सबैभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्रीको दाबी मैले गर्छु, म केपी शर्मा ओलीले गर्छु। र त्यो दाबी मैले गरिसकेपछि अब किनभने 76 2 को त बनेन, 2 भन्दा बढी दलले 136 त पुर्याएन, मलाई त 136 चाहिएन नि। अब म 120 भएपछि प्रधानमन्त्री हुने भए। अब म 120 को प्रधानमन्त्रीले फेरि विश्वासको मत त राख्नु पर्यो, मैले पाउँदिनँ। मैले नपाउने बित्तिकै अब अर्को हुन त यो के बनाएको हो यो संविधान थाहा छैन। अनि अब अर्को कुनै एउटाले, कुनै संसदीय दलको नेता पनि होइन, केही पनि होइन, कुनै एउटा ठिङ्गो मान्छेले म प्रधानमन्त्री हुन सक्छु भन्यो भने राष्ट्रपतिले त्यसलाई पनि अवसर दिनुपर्छ। अब संविधानको व्यवस्था त्यो छ र मलाई लाग्छ यो आवश्यकै छैन, असम्भव, यो वाहियात कुरा हो। त्यसकारणले गर्दाखेरि अब त्यो प्रधानमन्त्रीले अब ऊ त बहुमतको भएन, अर्कोले बहुमत पनि पाएन, बजेट पनि ल्याउनु पर्यो, नीति तथा कार्यक्रम पनि ल्याउनु पर्यो भनेपछि अब निर्वाचनमा जानुको विकल्प छैन। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीजीले संसदमा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेकै नेतृत्वमा प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको मिति घोषणा गर्ने काम कारबाही गर्नुपर्छ। भनेको 76 2 अन्तर्गत कसैले पनि सरकार बनाउन नसक्ने, त्यो हुँदाखेरि स्वत सबैभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्छ। यो सरकार अहिले जे चलिरहेछ रनिङ सरकार चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा जाने भयो र अर्को त केपी ओलीले प्रधानमन्त्री भयो भने नयाँ सरकार होला नि त। त्यो होइन, यो एक भने अर्को कुरा अब म चाहिँ एकछिनलाई मान्नु शेरबहादुर देवाजी आदिहरू इत्यादि भए पनि जसरी मैले हिजो नेकपा एमाले र माओवादी भएर हामी निर्वाचन आयोगमा गएर नेकपा भयौँ, तर त्योभन्दा अगाडि नै सरकार बनाउँदा त हामीले 2074 फागुन 25 गते त विश्वासको मत लियौँ नि। त्यो विषय प्रधानमन्त्रीले फेरि गर्नु पर्यो। कहिले गर्नु पर्यो? 30 दिनभित्र गर्नु पर्यो। 30 दिन तपाईँ गर्न सक्नुहुन्न किनभने जेठ 15 गते बजेट ल्याउनु पर्यो। जेठ 15 गते तपाईँ गर्न सक्नुहुन्न किन नीति तथा कार्यक्रम ल्याउनु पर्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ वैकल्पिक सरकार बन्ने सम्भावना पनि छैन र नेकपा माओवादी अहिलेसम्म जुन सरकारमा बसिरहेका छ, हुनसक्छ राजनीति हो, सम्भावनाको खेल हो, हुनसक्छ माओवादीले समर्थन फिर्ता लिएको घोषणा नगरोस् र सरकारमै बसेर अविश्वासको प्रस्तावको विपक्षमा भोट दिने हो भने त फ्लोर क्रस भयो नि त। फेरि आफू बसेको सरकारको विरुद्धमा आफूले मत हाल्दा त। यसै कारणले गर्दाखेरि मलाई लाग्छ यी सबै परिस्थितिको अध्ययन विश्लेषण गरेर सामान्य प्रधानमन्त्रीजीले विश्वासको मतको लागि प्रस्ताव उहाँहरू त भन्नुभएको छ विश्वासको मत प्राप्त गरेदेखि आरामले 2 वर्ष सरकार होइन भने निर्वाचन। अहिले केपी ओलीका मान्छेहरूले यो भन्दा छन्
भनेको उनीहरूले भनेको चाहिँ अर्को सरकार बन्न नसक्ने अवस्था देखेरै भनेका एकैछिन मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ। हुन त हामी धेरैचोटि कुरा गरिसक्यौँ। अहिलेसम्म माओवादीले विश्वासको समर्थन फिर्ता नलिनुको कारणले आफ्नै सरकारको विरुद्धमा उहाँहरूले मत दिनुहुन्छ। त्यो त दिनुहुन्छ, किनभने अर्को सरकारै बनाऊ भनेर अहिले हिँड्न होइन एकैछिन, हाम्रो समर्थनै छैन। त्यसो कुरा नगरौँ न। तपाईँ सरकारसँग समर्थन फिर्ता लिएपछि मात्रै होइन भने तपाईँले चाहिँ फ्लोर क्रस गरे हुँदैन आफ्नै सरकार। प्रचण्डले त हाम्रो समर्थनै छैन, कहाँ दिएसम्म र फिर्ता लिने भनिरहनु भएको छ। फेरि ठिकै छ, लेखेर दिनुपर्ने हो भने लेखेर पनि दिउँला, हाम्रो समर्थन छैन तिमीहरूलाई भनेर ल पनि भन्नुभएको छ उहाँले अहिले। हो, त्यसै कारणले गर्दाखेरि उहाँले दिएको छैन भनेर जे कुरा भनिराख्नु भएको छ भनेदेखि 2074 फागुन 25 गते जहाँसम्म मलाई लाग्छ त्यो विश्वासको मत लिँदाखेरि उहाँले त्यहाँ भोट हाल्नु भएको छ कि छैन भने सबै कुरा लिखित गर्नुपर्छ भने त्यहाँ पनि लेखेरै पनि दिनुभएको छ। राष्ट्रपतिले प्रधानमन्त्री केपीले नियुक्ति गर्ने बेलामा माओवादी केन्द्रको समर्थन प्राप्त भएका कारणले गरेको भनेर बेहोरै छ नि राष्ट्रपति कार्यालयबाट। त्यसै कारणले तपाईँले अब फ्लोर क्रस गर्नुहुन्छ भने तपाईँ सरकार आफ्नै विरुद्धमा तपाईँ मत हाल्नुहुन्छ भने तपाईँले फ्लोर क्रस गर्नु भएपछि तपाईँले चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 लाग्दैन। यो कुरा त प्रचण्डजीको कान व्यवसायीहरूले पनि त उहाँहरूलाई सुझाउनु भएको होला नि। त्यो त फरक पार्टीको लागि त कहाँ आकर्षित हुन्छ र त्यो कुरा। तपाईँ र म एउटै सरकारमा छौँ, सरकार एउटै हो, दल त फरक छ नि। एकैछिन न, त मेरो सरकार पतन हुँदा त तपाईँको सरकार पनि त पतन भयो नि। सरकार त एउटै हो नि, दल पो फरक छौँ त हामी, सरकार त एउटै हो नि। मेरै सरकारको विरुद्धमा मैले मत हाल्दा मैले फ्लोर क्रस गरे हुँदैन? विचार गरौँ न, सबै कुरा लेखेर साध्य हुन्छ। धेरै कुरा त हामी प्रयोगद्वारा प्रक्रियाद्वारा हुन्छौँ। र अहिले पनि मैले भन्दैछु, त्यतिखेर पनि मैले भनेको थिएँ अब तपाईँले के चाहिँ आज भोलि नै विश्वासको मत समर्थन फिर्ता लिनुहोस् र अविश्वासको प्रस्तावको विपक्षमा भोट हाल्नुहोस्, होइन भने तपाईँले फ्लोर क्रस गर्नुहुन्छ। एक होइन, तपाईँ त्यो कुरालाई पनि अब जबरजस्ती जिद्दी गर्नुहुन्छ, मनपरी गर्नुहुन्छ, आफूले बनाएको संविधान आफै मान्नुहुन्न र मनपरी गर्नुहुन्छ, गर्नुहोस् बेटर। होइन भनेदेखि तपाईँ ठिक छ ल, तपाईँ फ्लोर नै क्रस गर्नुभयो भने पनि तपाईँको बहुमत पुग्न सक्ने 76-2 136 पुग्न सक्ने अवस्था नहुँदाखेरि फेरि पनि केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई नि संसदमा सबैभन्दा ठुलो पार्टीलाई सरकार बनाउनलाई राष्ट्रपतिले फेरि आह्वान गर्नुपर्छ। र त्यो सबैभन्दा ठुलो पार्टीका हैसियतमा बनेको सरकारले विश्वासको मत फेरि पनि लिनु पर्यो नि उसले पनि। अनि उसले प्रतिनिधि सभा विघटन गर्छ भनेको लाग्छ समय चाहिँ, किनभने वैकल्पिक सरकार बन्न सकेन। अल्पमतको सरकारको नेतृत्व केपी ओलीले गर्दै संसद विघटनमा जाने नयाँ निर्वाचन गर्ने सिनारियो अहिले सरस्वती हिसाबबाट हुन त अब यहाँ को कतिखेर कोसँग मिल्छन् के गर्छन् ठेगान छैन। तर होइन, तर पनि के भनेदेखि यति धेरै बेइमानी, बदतमिजी र अस्वाभाविक, अनैतिक, अब अभद्र कति भन्नु, अब कति शब्दावलीहरू प्रयोग गर्नु, यस्तो संविधानका निर्माता हुँ भन्नेहरूले आफूलाई गर्व गर्छन् र बहुमत प्राप्त बहुदलीय व्यवस्था, बहुमत जनताको आदेशले, बहुमत जनताको अभिमतले राज्य प्रणाली चल्ने कुरामा 76-1 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्छन्। अब अहिले 3 महिना 4 महिना पछाडि हेर्नुहोस् त त्यो सर्वोच्चको फैसलाको कुन बुरी हाल भयो। यसै कारणले गर्दाखेरि अब फेरि पनि म अहिले पनि भन्दैछु, फेरि पनि यो प्रतिनिधि सभा जसले एउटा वैकल्पिक सरकारसम्म दिन सकेन, एउटा विधेयक पाससम्म गर्न सकेन, मलाई लाग्छ अब अहिलेको यो सरकारले यो कुरालाई हेरेरै होला। निश्चित रूपमा उहाँहरूले यो बजेट सजेट निर्वाचनको लागि जे गर्नु भएको छ त्यो पनि गरेको हुनुपर्छ। किनभनेदेखि जेठ 15 गते बजेट ल्याएर तपाईँ चाहिँ अर्ली इलेक्सन भनौँ, अब मध्यावधि भन्दा पनि अब पूर्णकाल नपुगिकनको लागि छिटो निर्वाचनको लागि चाहिँ जानुपर्ने, अर्को कुनै कुराको विकल्पै छैन। यो प्रतिनिधि सभा विघटन गर्नुको विकल्पै छैन। तर बजेट र नीति तथा कार्यक्रम त यसै पनि प्रभावित होला जस्तो छ त, सरकार बने पनि नबने पनि होइन। र 27 गते अब विश्वासको मत लिनुहुन्छ, लिन सके त ठिकै पनि, लिन नसके त त्यो सरकार बन्ने
गोल सक्करमा जाँदा जाँदै जेठ 15 त होइन, त्यसैले अवस्थामा के हुन सक्छ बजेट ल्याउने विकल्प? यसैले मित्र मैले अघि पनि निवेदन गरेँ, बाबुराम भट्टराईजीको टाइममा हुन त संविधान सभाको बेलामा पनि तत्काल राष्ट्रपति रामवरण यादवजीले गर्दाखेरि अब यो जेठ 15 गतेको कुरालाई हेरेर र बजेटको कुरालाई हेरेर राष्ट्रपतिले टाइम तोक्नुहुन्छ। अब यो समयभित्र दाबी गर्न हो, नभएदेखि म अहिले प्रधानमन्त्री छु, मलाई तपाईँ विश्वासको मत पनि प्राप्त भएन, मैले बजेट ल्याउने कुरा भएन, मैले निर्वाचन गर्ने कुरा भएन, सरकार चलाउने कुरा भएन। अब तपाईँ सरकारको गठबन्धन र तपाईँ 3वटा दलको खिचडी पकाउँदा 3 महिना लाग्नुहुन्छ भने जेठ 15 गते बजेट के हुन्छ? अनि तपाईँको सरकारको नीति तथा कार्यक्रम के हुन्छ? अहिले त म सत्तामा छु त जिम्मेवारीमा पनि छु नि, मैले त बजेट पनि ध्यान दिनु पर्यो, मैले त नीति तथा कार्यक्रम पनि ध्यान दिनु पर्यो। अनि त्यहाँबाट भोलि मैले नै अब म मेजर पार्टीको लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुने अवस्था मेरो छ, मैले त त्यो सबैलाई हेरेर तयारी गर्नु पर्दैन? त्यो तयारी नगरिकन मैले 27 गते विश्वासको मत लिन्छु भने मलाई कसले भने 27 गते लि भनेर भनेन? जस्तो अब यसमा चाहिँ 27 गते भन्दा अगावै माओवादी केन्द्रले यदि लिखित रूपमा समर्थन फिर्ता लिँदाको अवस्था के होला र 27 गते भन्दा अगाडि नै यदि अविश्वासको प्रस्ताव दर्ता भयो भने चाहिँ के होला त? होइन, अब हुन त पाउँछ नि, एकैछिन तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने प्रयोजन देखाउनुहोस् न। मैले अविश्वासको प्रस्ताव राखिसकेँ, सार्वजनिक भयो नि। अब 27 गते संसद पनि बोलाएको छ र किन मैले बोलाएँ भन्दाखेरि प्रयोजन पनि स्पष्ट होइन। राष्ट्रपतिजीले प्रष्ट भन्नुभयो, लेखेरै दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा विश्वासको मत लिनका लागि आह्वान गर्नुभए, सिफारिस गर्नुभए बमोजिम 27 गते प्रतिनिधि सभाको बैठक बोलाएको छु सोमबार भनेपछि अब प्रतिनिधि सभामा तपाईँ विश्वास अविश्वास राख्न पाइहाल्नुहुन्छ नि, फेरि अर्को अविश्वासको प्रस्ताव लिएर जानु पर्यो त भने अवस्थै परेन। अवस्था त परेन, तर यदि ल्याए त्यो ढङ्गले भने चाहिँ के हो? कतिपयले त्यसो पनि गरेका छन् क्या, कानुन व्यवसायहरूले नै गरेको भएर यहाँसँग मैले चाहिँ होइन, ठिकै छ। तपाईँले ल्याउनु भयो भनेपछि अब कसले पहिले प्राथमिकता पाउनु पर्यो? त्यस्तै कुरा गर्ने हो भने दर्ता नम्बर 1 त मेरो भयो होला नि, अथवा राष्ट्रपति कहाँ त म गएँ होला नि। र अहिले प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव ल्याउनलाई तपाईँले संविधानको धारा 101 बमोजिम त्यो 4-5 बमोजिम प्रधानमन्त्री हुने मान्छेको नाम लेखेर लिएर जानु पर्यो। प्रधानमन्त्री को हुने नै ठेगान छैन। शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर एमसिसी पास गर्छौँ भनिरहेका छन्। त्यो शेरबहादुर देउवालाई अहिले हतार केपी शर्मा ओली हटाएर एमसिसीको बारेमा तलमाथि गर्नु छ र? अनि महन्त ठाकुरहरू उहाँ आफ्ना मुद्दाका अपराधीहरूलाई खुरुखुरु छोडिदिएको छ, कोनि के भएको छ। 120 जना मान्छेहरू हाम्रा चाहिँ छुटाइदियो वर्तमान सरकारले भनेको छ, उनीहरू फेरि उपेन्द्र यादवको पछि जानुहुन्छ र? यो त सम्भवै छैन। त्यो जस्तो माओवादी केन्द्रले लिखित रूपमा समर्थन फिर्ता लिएदेखि प्रधानमन्त्रीले 100 को 1 बमोजिम लिने कि 2 बमोजिम लिने? अब विश्वासको मत होइन, अब पिरियडमा यदि फिर्ता लियो होइन। अब त के हो भनेदेखि मैले राष्ट्रपतिजी समक्ष जे काम कारबाही गरिसकेँ, राष्ट्रपतिजीबाट मलाई चाहिँ अथवा अधिवेशनलाई बोलाइसकेको अवस्थामा अब तपाईँले फिर्ता लिनुहोस् अथवा तपाईँ अविश्वासको प्रस्ताव ल्याउनुहोस् अथवा यही प्रधानमन्त्री कायम राख्नुहोस्, तपाईँको प्रतिनिधि सभाले गरिहाल्छ नि। तपाईँको प्रतिनिधि सभामा प्रस्ताव लानुहोस्, गर्नुहोस्। राष्ट्रपतिले त बोलाइदिने न हो, प्रस्ताव राख्ने त संसदमा नि, प्रतिनिधि सभामा नि। त्यसकारण तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भयो भने म भन्छु मेरो विश्वासको मतमा निर्णय गरौँ। मेरो विश्वासको मतमा निर्णय गर्नुभयो, एकछिनलाई मान्नुहोस् म फेल भएँ। म फेल भएपछि अविश्वासको प्रस्ताव के काम लाग्यो? ल म पास भएँ भने मैले विश्वासको मत अहिले लिइराखेको छु त्यही प्रतिनिधि सभाबाट र मैले बहुमत पाएँ भने अब अविश्वासको प्रस्तावमा कहाँबाट बहुमत पुग्छ र अविश्वासको प्रस्ताव राख्नु? त्यसै पनि पुग्दैन। यसै पनि पुग्दैन। अब यहाँ एउटा पक्ष चाहिँ अब माधव कुमार नेपाल नेकपा एमाले भित्रको विषय छ, उनीहरूले फ्लोर क्रस गर्न सक्छन् भन्ने पनि छ। अब उनीहरूले पनि अहिले यसो प्रतिक्रियाहरू गर्दा अब माओवादीले भन्दा पहिला एमालेका मान्छे विरोध गरिरहेछन् प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने सन्दर्भमा। उनीहरूले यदि फ्लोर क्रस गरे भने के हुन्छ? होइन, उहाँहरूले फ्लोर क्रस गर्नुभयो भने विश्वासको मत दिएनन् केपीओलीलाई, माधव कुमार नेपालका मान्छेले मानौ। होइन, उहाँहरू अथवा अनुपस्थित हुनुभयो, फ्लोर क्रस गर्नुभयो भने
उहाँहरूको संसद सदस्य समाप्त हुने भयो। संसद सदस्य समाप्त भएपछि त प्रतिनिधि सभाको संख्या नै घट्यो। संख्या घट्यो, उहाँहरूको त्यो संख्या हामी जस्तै भयो होइन? हो, हामी जस्तै हुनु के भनेको अर्को नयाँ प्रधानमन्त्रीलाई मत अब गर्न हुँदैन उहाँहरूको त्यसो। हो, अब मतगणना हुने कुरा भएन। एउटा कुरा फ्लोर क्रस गरे, जसरी संसद सदस्य पद गयो अरू हामीले प्रदेशहरूमा हेरेका छौँ। र अर्को कुरा के हो भने पार्टीभित्रै पनि अनुशासनको जे काम कारबाही भइराखेको छ, त प्रधानमन्त्रीजीले उहाँहरूलाई पार्टीको सदस्यताबाटै बहिर्गमन गर्नुभयो अनुशासनको कारबाही गरेर भन्ने 27 गते अगाडि नै भयो भने त्यो के गर्नुहुन्छ नि? किनभने हिजो हामीले त हेऱ्यौँ उहाँहरूले सर्वोच्च अदालतमा रिट हाल्न जानुभएको थियो, त्यो त स्टे त गरेन। स्टे गरेन भनेको मतलब 27 गते भन्दा अगाडि नै माधव कुमार नेपालका सांसदहरूको पद जान पनि सक्छ। एकछिन यसमा अदालतले स्टे गरेन नगर्ने बित्तिकै हामी 2-3 कुरा बुझौँ न। तपाईँ संसदीय दलको एउटा पार्टीको नेता हुनुहुन्छ, एउटा पार्टीको हुनुहुन्छ भने तपाईँ पार्टीको अनुशासनभित्र बस्नुहोस् र पार्टी अनुशासन उल्लङ्घन गर्यो कि गरेन भन्ने कुराको बारेमा निर्वाचन आयोगमा त तपाईँले दल दर्ता गर्दै पार्टीको विधान अनुशासन सबैका त्यो अनुसूची 1 बमोजिमका कुराहरू तपाईँले राख्नु भएको छ, त्यसको फरफारक गर्नुहोस् न। अनि त्यहाँबाट अदालतले संवैधानिक र कानुनी प्रश्न हेर्ने कुरा हो भनेपछि अब अहिले तपाईँ फ्लोर क्रस गरेर अहिले विश्वासको मत नपुर्याउने कुरा गर्नुहुन्छ। मलाई त थाहा छ नि त, म बहुमतमा छैन, मेरो पार्टीभित्र यो झगडा छ भन्ने बित्तिकै तपाईँले विश्वासको मतको प्रस्तावको पक्षमा भोट हाल्नुहुन्न, नहालेपछि तपाईँ संसद सदस्य हुनुहुन्न भनेपछि अर्कोले फेरि चाहिँ त्यो 135 136 कहाँबाट पुर्याउँछ त? त्यति तपाईँले क्रस गर्दाखेरि पनि म मेजोरिटी हुन्छु, लार्जेस्ट पार्टी हुन्छु। यसै कारणले गर्दा मलाई लाग्छ यो प्रधानमन्त्रीले यो समय पनि र यो प्रस्ताव पनि यी कुराहरूको सबै व्याख्या विश्लेषण र अध्ययन गरेर नै 27 गते हुन्छ कि 27 गते भन्दा अगाडि नै पार्टी अनुशासन उल्लङ्घन या विभिन्न छ त्यो लगाएर माधव नेपालका मान्छेहरूको सांसद पद सस्पेन्ड गर्न सक्नुभयो एउटा, या उहाँहरूले फ्लोर क्रस गर्नुभयो भने पनि त्यो फेरि सांसद पद जान्छ। त्यो जाँदा पनि नेकपा एमाले लार्जेस्ट पार्टी जुन देशमा विधि र पद्धतिको कुरा छ, हामी विधिको शासनको कुरा गर्छौँ। यहाँ त यो नौटङ्की मात्रै हो, कसले मान्या छ र यो संविधान। अहिले जब तपाईँले सम्मानित सर्वोच्च अदालतमा मलाई मेरो पार्टीको संसदीय दलको नेताले मलाई संसद सदस्यबाट निकाल्न आँट्यो भनेर तपाईँले जुन रिट दिनुभयो, मेरो संसद सदस्य पद त सब जुडिस पनि अदालतको विचाराधीन पनि, म पूर्ण संसद सदस्य त हुँ। म आफैले संसद सदस्य हो कि होइन बनाएँ कि बनाइन? आफैले पनि हो। तपाईँ सब जुडिस, किनभने तपाईँले भन्नुभयो मलाई मेरो पार्टीले संसद पदबाट निकाल्न लाग्यो, यो असंवैधानिक र अप्रजातान्त्रिक र मेरो पार्टीको विधान विपरीत छ, अदालतले हस्तक्षेप गरोस् भन्दाखेरि अदालतले अहिले म स्टे गर्दिनँ भनेपछि तपाईँको संसद सदस्य पद कन्फर्म छ, सब जुडिस होइन। तपाईँ अदालतको विचाराधीन रहेको विषयमा बाहिर कतै छलफल गर्न पाइँदैन भनेर संविधानको धारा 105 मा त लेख्नु भएको छ त। अनि तपाईँ चाहिँ अदालतको विचाराधीन हुन आफै जानुभएको होइन? साँच्चै कानुनको सही प्रयोग गर्ने हो भने माधव कुमार नेपालहरू अहिले सब जुडिस, उहाँहरू संसद सदस्य होइन, अहिले पनि होइन, होइन। म ठुल्ठुलो स्वरमा कराएर भनिराखेको छु। तपाईँले मेरो पद चाहिँ मेरो पार्टीले संसद सदस्य पद मलाई समाप्त पार्न लाग्यो, रोकिपाउँ भन्न गएको होइन तपाईँ। तपाईँ कसरी कन्फर्म संसद सदस्य हो? तपाईँ सब जुडिस, अदालतको विचाराधीन रहेको। तपाईँमाथि कुनै मुद्दा लाग्यो, कसुर लाग्यो भनेदेखि तपाईँलाई अदालतले फैसला नगरुन्जेलसम्म अपराधी भन्न पाइँदैन, सबै कसुरदार भनिन्छ। तपाईँ कसुरदार त हुनुभयो नि त। तपाईँ आफू गएको हो कि होइन मेरो पद खतरामा छ भनेर अदालतलाई निर्णय गर्न दिनुहोस् न। होइन भनेदेखि यो मैले भनेको कुरा अब तपाईँहरू पार्लियामेन्टमा लागू गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँले बनाउनु भएको ऐन कानुन संविधान तपाईँहरू आफै जान्नुहोस्। होइन भनेदेखि तपाईँलाई पार्लियामेन्टमा उपस्थिति हुने अधिकार त छ।
अब जसपा चाहिँ करिब सग्लो रहँदैन भन्ने देखियो होइन, रहनको लागि कि एक पक्षमा लाग्नु पर्यो। अब त्यो एक पक्षमा लाग्नको लागि त सायद उहाँहरूको दुईटा ध्रुव हेर्दाखेरि त्यस्तो चुम्बक बने जस्तो लाग्दैन जसपा अहिलेसम्मको स्थितिमा। मैले धेरैचोटि भनेको छु, अहिले माओवादी केन्द्र, जसपा अथवा कहिलेकाहीँ त मोहम्मद आफ्ताफ आलम यो जोड्दाखेरि सबै हत्यारा अपराधी पृष्ठभूमि भएका मान्छेहरू एकातिर र यो पृष्ठभूमि नभएका मान्छेहरू अर्कोतिर हो कि क्या हो? उपेन्द्र यादव र बाबुराम भट्टराई त्यो गौर हत्याकाण्ड र 17,000 को कुरा, प्रचण्डजीहरू त्यही 17,000 को कुरा, अनि शेरबहादुरजी मोहम्मद आफ्ताफ आलमको कुरा। यो यसो विचार गर्नुहोस् त, यो समीकरण के देख्नुहुन्छ तपाईँ? अलिक फराकिलो फ्रेममा हेर्दाखेरि त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? अनि मोहम्मद आफ्ताफ आलमलाई तपाईँ जेलमुक्त, अपराधमुक्त, कैदमुक्त, थुनामुक्त गरेर अनि प्रजातन्त्रको दुहाई दिएर फेरि 70 सिरामा भोट माग्न जानुहोस् त काङ्ग्रेस के हाल हुन्छ? होइन भनेदेखि अहिले बाबुराम भट्टराई जुन बुरी हालमा बल्ल बल्ल गोर्खाबाट चुनाव जित्नुभयो होला, गोर्खा मनोकामनाबाट वाला कुरामा तपाईँ धर्मनिरपेक्ष भन्दै हुनुहुन्छ। त्यही बाबुराम भट्टराईले पार्लियामेन्टमा भाषण गर्दा भनेन, सम्पत्तिको जाँचबुझ गर्दा त केपी ओलीको भन्दा त मेरै बुकुरो बरु गोर्खामा राम्रो छ भन्दा अहिले 100 केजीको जलारी खड्ग ओलीले पशुपतिमा चढाउँदैछ। तिमी धर्म भनेको अफिम भनेर मूर्ति भर्काउँदै हिँडेका गोर्खाबाट कति भोट पाउलाउ? हिसाब राख्नु पर्यो नि। बाबुराम भट्टराईजीलाई यो कुरा याद होला। यसै कारणले हेर्नुहोस् त तपाईँ के देख्नुहुन्छ? को संसद सदस्य चोखो छ? माधव नेपालजीहरूले त आफैलाई कसुरदार हो भनेर अदालत गइसक्नुभयो, नभए किन जानु पर्यो अदालत? यसै कारणले मलाई लाग्छ यो वैशाख 27 गते पछाडि फेरि पनि मध्यावधि अर्ली इलेक्सन अथवा मध्यावधि जे भनौँ, समय नपुगिकन गरेकोलाई मध्यावधि नै भन्ने होला। यसको अर्को विकल्प छैन र निर्वाचनको लागि बजेट आउने हो, अरूको कुनै नीति कार्यक्रम केही रहने छैन। भनेको नि देश निर्वाचनमा चाहिँ गयो। अब अर्को विकल्प एकछिन न, तपाईँले अहिले केन्द्रको कुरा मात्रै नगर्नुहोस् न शिवजी। तपाईँहरू आम सञ्चारको मान्छे, सारा राजनीतिक मान्छेहरूसँग कुरा गर्नुहुन्छ। कुन चाहिँ प्रदेश मागेर यो सङ्घ कसलाई चाहियो? यो सङ्घीयता नेपाली जनतालाई यो घाँडो किन भिराउनु भएको छ भने हिजो हेर्नुहोस् त त्यो शङ्कर पोखरेलहरू पार्टीगत हिसाबले तिनी जुनसुकै पार्टीको होला हेर्नुहोस् त त्यो बिहान कहाँ चाहिँ हेर्ने, त्यहाँ हेर्न मागी त कहीँ पनि रहेन नि। अब हो त्यसैले जुन यो सङ्घीयतै यो मुलुकको लागि जुन घाँडो भइराखेको छ, एउटा पार्लियामेन्ट म्यानेज गर्न हामी सकिराखेका छैनौँ। कतिवटा राजा बनाउनु भएको छ, कतिवटा मन्त्री बनाउनु भएको छ। 8 ठाउँमा देखिने भयो होइन, कतिवटा बाबा पुलिसहरूको हेर्नुहोस् त प्रतिक्रिया। त्यो देशको सुरक्षा निकायको मनोबल के होला जसलाई सधैँ अपराधी भनेर पक्रिनु पर्थ्यो, आज त्यो अपराधीलाई सलाम गर्नुपर्छ। ठिक छ, प्रचण्डहरूले पनि मान्छे मारे होला, अपराधै होला, तर उनीहरूले एउटा राजनीतिक नारा दिएर मारे। दीपक मनाङेहरूले के गरे? चरी फरीहरूले के गरे? अर्को वनचरीहरूले के गरे? अब त्यस्ताले राज्य चलाउने, राज्य व्यवस्था भएपछि अब डनै डनहरूको राज्य चलाउने नेपाली काङ्ग्रेस हेर्नुहोस्, तिनै डनहरू छन्। यसकारणले गर्दाखेरि नेपाली जनताका लागि यो अभिशाप भयो र यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको एक रति काम छैन। बरु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणाली, संवैधानिक राज संस्थावाला कुरा गर्यो भने यो कुनै झन्झट कहिले बिहोर्नु पर्दैन देशले। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। यो कोरोना महामारीले देशलाई, संसारलाई मुक्त पनि गरोस्। हामी यो राजनीतिक कोरोना महामारीबाट पनि चाँडै मुक्त हौँ। हस्, धन्यवाद छ। धन्यवाद।